निर्वाचन सरकारको च्वाइसको विषय हुन सक्दैन, होइन, उसको संवैधानिक दायित्व हो। तातो दुधले मुख पोलेको मान्छे मोहीदेखि पनि फुफु गर्छ भने जस्तो शेरबहादुर देउबाज्यू त्यसपछि चुनाव, यो त घोषणा नहुन्जेल त पत्यारै गर्न गाह्रो। एमसीसी परियोजना एउटा विकास परियोजना हो, त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। सङ्कटहरू उत्पन्न हुन्छन्, उसले एउटा सशक्त हस्तक्षेप गर्ने एउटा गौरवशाली परम्परा यसले बोक्दै आएको छ। मलाई 2047 सालको असोजतिरको एउटा सन्दर्भ याद आउँछ। हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुहुन्थ्यो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको। त्यति बेला 46 सालको आन्दोलनपछि नेपाली काङ्ग्रेस, संयुक्त वाम मोर्चा र राजाका प्रतिनिधिहरू समेत मिलेर संविधानको एउटा मस्यौदा तयार भयो। तर त्यो मस्यौदालाई जारी गर्ने मामलामा दरबारले अनिच्छा प्रकट गर्यो, आलेटाले गर्यो। त्यति बेला युवा सङ्घले राष्ट्रव्यापी रूपमा एउटा दबाव अभियान सञ्चालन गरेको थियो, जुन दबावको बलमा त्यो संविधान जारी भयो। त्यति बेलाको सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि थियो त्यो संविधान। यद्यपि त्यो बचेन, शक्ति सन्तुलन, अरू विभिन्न खालका षड्यन्त्रहरू, धेरै खालका कुराहरू भए, म त्यता जान चाहन्न। आज त्यस्तै एउटा अप्ठ्यारो अवस्थामा यहाँहरूले देशव्यापी रूपमा दबाव अभियान सञ्चालन गरिरहनु भएको छ। समयमा स्थानीय तहको निर्वाचनको सन्दर्भमा म यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। निर्वाचनका सन्दर्भमा, यसका स्थानीय तह निर्वाचनका सन्दर्भमा यसका संवैधानिक कानुनी व्यवस्थाको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको हुनाले म त्यसमा धेरै चर्चा गर्न चाहन्न। खालि 3-4 कुरा मात्रै के सन्दर्भमा उल्लेख गर्न चाहँला भनेदेखि निर्वाचन सरकारको च्वाइसको विषय हुन सक्दैन, होइन, उसको संवैधानिक दायित्व हो। संविधानमा एउटा भाषा प्रयुक्त छ। निर्वाचन आयोगको सिफारिसमा सरकारले निर्वाचनको मिति तोक्नेछ। त्यो सिफारिसमा तोक्नेछ भन्ने कुरा उसले मनलाए तोक्ने, मनलाए नतोक्ने, त्यो तजबिजी अधिकारको कुरा होइन। यो कुरालाई हामीले गम्भीरतापूर्वक हेक्का राख्नुपर्छ, उसको संवैधानिक दायित्वको विषय हो भन्ने कुरालाई म यहाँनिर उल्लेख गर्न चाहन्छु। स्थानीय तह सम्बन्धमा हाम्रा कानुनी प्रबन्धहरू, संवैधानिक प्रबन्धहरूको बारेमा साथीहरूले पर्याप्त राख्नुभएको छ। म खालि 2टा सन्दर्भ यहाँनिर उल्लेख गर्न चाहन्छु। स्थानीय नयाँ संविधान बनाइरहँदाखेरि स्थानीय तहको बारेमा 2टा स्कुल अफ थट त्यति बेला थिए। मधेस केन्द्रित दलहरू र माओवादीभित्रका कतिपय साथीहरू स्थानीय तहलाई प्रदेश तहको अधीनस्थ राख्ने, उनीहरूलाई कति अधिकार दिने, कति अधिकार नदिने, कहिले चुनाव गर्ने, कहिले चुनाव नगर्ने, त्यो कुरा प्रदेशको मातहत हुनु जरुरी छ। संहिता भनेको मूलतः केन्द्र र प्रदेशको अन्तर सम्बन्धको विषय हो। यो ढङ्गको मान्यताको पक्षमा हुनुहुन्थ्यो। नेकपा एमाले फ्रन्टलाइनमा थियो, नेपाली काङ्ग्रेसका साथीहरूको पनि यसमा प्रश्न नै मान्यता थियो, होइन, हामीले निर्माण गर्न खोजेको संहिताको मुख्य उद्देश्य ग्रासरुटसम्म लोकतन्त्र पुर्याउनु हो। त्यस कारणले स्थानीय तह अधिकार सम्पन्न र बलियो बनाउनुपर्छ भन्ने मान्यतामा हामीले लगातार बहस गऱ्यौँ र आजको हाम्रो संविधानले 3 तहको ढाँचा सहितको र स्थानीय तह एकदमै अधिकार सम्पन्न बलियो स्वरूपको त्यो निर्माण गरेको छ। आज स्थानीय तहको चुनाव समयमा नगर्न, यसलाई चुनाव नगर्नका निम्ति संविधानभित्रका छिद्रहरू पहिल्याउँदै गरेको बेला यसको पछाडिको दर्शनलाई हामीले बुझेनौँ भने, यसका पछाडि स्थानीय तहलाई कमजोर पार्नका निम्ति हिजैदेखि भइरहेका प्रयत्नहरूलाई बुझेनौँ भने सम्भवतः हामी निष्कर्षमा पुग्न सक्दैनौँ। स्थानीय तहलाई यो लेभलमा ल्याउनको निम्ति हिजो संविधानदेखि नै बहस चल्दै आएको छ र अहिले पनि केही शक्तिहरू स्थानीय तहलाई बोझा जस्तो ठान्छन्। संहिता भनेको केन्द्रको अधिकार प्रदेशमा प्रत्यायोजन गर्नु मात्रै हो अथवा त्यहाँ विन्यास गर्नु मात्रै हो भन्ने संहिता सम्बन्धी यो खण्डित दृष्टिकोण पनि छ। यसलाई पनि यहाँनिर हेक्का राख्नु। दोस्रो, स्थानीय तहमाथि किन प्रहार भयो? अघि 2059 सालको एउटा सन्दर्भ यहाँ उल्लेख भयो। 2059 साल असारमा, त्यति 2054 सालमा
निर्वाचित भएका स्थानीय निकायहरूको म्याद सकिँदै थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी प्रमुख प्रतिपक्ष थियौँ र द्वन्द्व उत्कर्षमा जाँदै थियो। गाउँ गाउँमा माओवादी हिंसाको विस्तार र त्यसको काउन्टरका निम्ति राज्यले सञ्चालन गरेका शान्ति सुरक्षाका गतिविधिहरूको कारणले मर्ने मार्ने क्रम तीव्र भइरहेको थियो। हामीले निकै जोडबल गऱ्यौँ त्यति बेला, स्थानीय तहलाई रिक्त नराखौँ। स्थानीय तह रिक्त राख्नु भनेको विद्रोहीहरूका लागि मैदान खाली गरिदिने जस्तो कुरा हो। सकिन्छ चुनाव गरौँ, नभए 1 वर्ष भए पनि म्याद थप गरौँ। अब संयोग त्यति बेला अहिलेभन्दा नेकपा एमाले बेटर पोजिसनमा थियो। स्थानीय तहमा हामी झन्डै 57% सिट हामीले हासिल गरेका थियौँ। म्याद थप्नु भनेको एमालेलाई बलियो बनाउनु हो भन्ने उहाँहरूले त्यति बेला ठान्नुभयो। स्थानीय तहको म्याद थपिएन, चुनाव पनि भएन र हिजो द्वन्द्वबाट आक्रान्त जनतालाई कुखुराले आफ्नो चल्ला छोपे जस्तै गरिकन जनतालाई संरक्षण गरेका जनप्रतिनिधिहरू जब गाउँबाट खेदिने स्थिति बढ्यो, माओवादी हिंसा एकदमै विस्तार भयो र गाउँ गाउँमा जनसरकारका लागि त्यसले ढोका खोलिदियो। स्थानीय तहमा जनप्रतिनिधि हुँदासम्म कहीँ पनि जनसरकार घोषणा भएको थिएन। तर जब म्याद सकियो, जब एउटा रिक्तता सृजना भयो, त्यसपछि समानान्तर सरकारहरू, बाटे कारबाहीहरू, जग्गाका चाहिँ अनेकौँ खालका लिखतहरू, त्यो भारी अहिलेसम्म हामी बोक्दैछौँ। सायद साथीहरूले का इजलास के अरे फर्महरूमा पनि त्यस्ता मुद्दाहरू आउँछन् होला। अब जबरजस्ती एउटाको जग्गा अर्काको नाममा राखिदिएको छ, त्यसको कुनै कानुनी हैसियत छैन। मैले यो सानो सन्दर्भ किन उल्लेख गर्न खोजेको भने स्थानीय तहको रिक्तताभित्र डेमोक्रेसीलाई तलैदेखि कमजोर गर्ने एउटा आधार बन्ने भएको हुनाले यो खालि कुन पार्टीले जित्छ जित्दैन भन्ने कुरासँग मात्रै सम्बन्धित छैन। यसलाई यस रूपमा हेर्न जरुरी होला भन्ने म आग्रह गर्न चाहन्छु। अहिले अगाडि सारिएका तर्कहरू किन गलत छन् भन्ने बारेमा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो, म धेरै त्यसमा जान चाहन्न। अघि रुद्र पोखरेलजीले भन्नुभएको एउटा भनाइलाई चाहिँ मैले पनि त्यही कुराबाट यसमा बहस गर्ने गरेको छु। स्थानीय तह र प्रतिनिधि सभा प्रदेश सभाको भिन्नता के हो भने, नम्बर 1, संविधानले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्तताको परिकल्पना गरेको छ। अगावै विघटन भएदेखि बाहेक ती निकायहरू 5 वर्षको हुनेछन् भनिएको छ। तर स्थानीय तह यस्तो जसमा अगावै विघटन भएदेखि बाहेक भन्ने शब्द छैन, त्यो फिक्स 5 वर्षे टर्मको हो। र दोस्रो, प्रदेश सभा र प्रतिनिधि सभामा पहिले व्यवस्थापिका अथवा विधायिका बन्छ र विधायिकाले सरकार जन्माउँछ। स्थानीय तह यस्तो हो जहाँ पहिले कार्यकारी बन्छ, कार्यकारीले विधायिका जन्माउँछ। यति स्पष्ट व्यवस्थामाथि पनि जुन ढङ्गले छेडखानी गर्ने प्रयत्न भयो, संविधानको अपव्याख्या गर्ने प्रयत्न भयो, दुर्भाग्यपूर्ण छ। म धन्यवाद दिन चाहन्छु युवा सङ्घ लगायतका साथीहरूलाई। हाम्रो पार्टीले लगातार खबरदारी गर्यो। निर्वाचन आयोग पनि यस मामलामा दरोगरी उभियो। हाम्रा कानुन व्यवसायी साथीहरूले यसको पक्षमा दृढतापूर्वक पैरवी गरिरहनु भयो। नेपाली काङ्ग्रेसका भित्रका थुप्रै साथीहरूले पनि समयमा निर्वाचन हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। सबैतिरको दबावबाट सायद अब चाहिँ त्यो खतराको बादल टरेको हो कि भन्ने मलाई लाग्छ। त्यही पनि तातो दुधले मुख पोलेको मान्छे मोही देखे पनि फुफु गर्छ भने जस्तो शेरबहादुर देउवाज्यू, त्यसपछि चुनाव। यो त घोषणा नहुन्जेल त पत्यारै गर्न गाह्रो। त्यस कारणले गर्दा यो खबरदारी राखि नै राख्नु होला। तैपनि भोलिभन्दा परसम्म चाहिँ जानु नपर्ला कि यति साह्रो दबाब भइसकेपछि अब समयमा चुनाव होला भन्ने एउटा अपेक्षा चाहिँ हामीले गरेका छौँ। तर यो बहस चल्नु नै एकदमै अनुचित थियो, किनभने हामी त संविधान कार्यान्वयनको एकदम प्रारम्भिक चरणमा छौँ। संहिता कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। यसले एउटा साइकल पनि पुरा गर्न पाएको छैन। प्रतिनिधि सभाले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। स्थानीय तहका प्रतिनिधिहरूले 5 वर्ष कार्यकाल पुरा गरेका छैनन्। एक कार्यकाल पुरा भएर स्मुथली चुनाव भएर ह्यान्डओभर भएपछि बल्ल संविधान र संहिताको कार्यान्वयनको दिशातिर मुलुक अगाडि बढ्यो भन्ने एउटा अवस्था हुनुभन्दा अगावै, एक कार्यकाल पुरा गर्नुभन्दा अगावै यो ढङ्गले संविधानको अपव्याख्या हुनु, निर्वाचनलाई पर धकेल्ने प्रयत्न हुनु, त्यसका लागि संविधानका छिद्रहरू खोज्ने प्रयत्नहरू हुनु दुर्भाग्यपूर्ण थियो। यसले हाम्रो लोकतन्त्रमाथि अझै पनि जोखिमहरू कायमै छन् भन्ने देखाउँछ। लोकतन्त्रको रक्षाका लागि
लगातारको सचेतता र खबरदारी जरुरी छ। यस विषयमा हामीले जे गरिरहेका छौँ त्यो सही छ भन्ने मलाई लाग्छ। दोस्रो, यसमा जाँदा जाँदै यो विषयलाई यही टुङ्ग्याउन म चाहँला। दक्षिण एसियामा स्थानीय तहसम्मै यति राम्रो एउटा ग्रासरुट डेमोक्रेसीको अभ्यास गर्ने मुलुक नेपाल पहिलो हो। हामीभन्दा धेरै पुरानो संविधान भएका मुलुकहरू पनि छन्, तर यति तलसम्म स्पष्ट अधिकारको व्याख्या सहित संस्थागत भएको अरू देशमा यस्तो खालको व्यवस्था छैन। त्यसकारणले पनि यसलाई जोगाउनु जरुरी छ। यसमाथि प्रहार हुने कारणहरू पनि त्यसकारणले बुझ्न सकिने विषयहरू छन्। साथीहरूले चुनावलाई कुनै पनि बहानामा सार्ने, ऐन र संविधान बाजिएको छ भन्ने बहानामा फेरि त्यसमा ढिलासुस्ती गर्न चाहने कुनै पनि प्रयत्नहरू भयो भनेदेखि त्यो खबरदारी निरन्तर गर्नु होला र निर्वाचनको मिति घोषणा भइसकेपछि हामी सबै निर्वाचनमा केन्द्रित भएर अगाडि बढ्नेछौँ। मैले यस विषयमा यति मात्रै भन्दा पुग्छ जस्तो लाग्छ। अब यहाँहरूले अलिकति अबको राजनीतिको बारेमा पनि केही सन्दर्भहरू सुन्न चाहनुभएको छ। म संक्षेपमा मात्रै कुराहरू गर्न चाहन्छु। अबको सन्दर्भमा मैले मुख्यतया 4वटा कुरालाई उल्लेख गरौँला। अघि डाक्टर मिनेन्द्र रिजालले संसदको अवरोधको बारेमा केही कुराहरू गर्नुभएको छ, एउटा विषय। दोस्रो, अब निर्वाचनमा राजनीतिक समीकरणहरू कस्ता बन्छन्, गठबन्धनहरू कस्ता बन्छन्, नेकपा एमाले कुन नीतिका साथ अगाडि बढ्छ भन्ने दोस्रो विषय होला। बहुचर्चित एमसीसीको विषय होला र मुलुकको पछिल्लो राजनीतिक अवस्था, राजनीतिक सामाजिक आर्थिक अवस्थाको स्थिति होला। संक्षेपमा म यी 3-4वटा कुरालाई टच गर्न चाहन्छु। नेकपा एमाले सरकार छोडेको अहिले 6.5 महिना जस्तो भएको छ, तर बडो दुःखका साथ भन्नुपर्छ राज्य, हामी अहिले प्रतिपक्षमा भएर होइन, एउटा सामान्य नागरिकले पनि बुझ्ने विषय के हो भने राज्य चौतर्फी एउटा सङ्कटमा, एक खालको भन्ने हो भने असफलताको दिशातिर जान थालेको अवस्था छ। न्यायालय इतिहासमा कहिल्यै नभएको सङ्कटमा छ। न्यायाधीशज्यूहरू हडतालमा हुनुहुन्छ, सेवाग्राहीहरू अरू त अरू सङ्कटकालमा समेत रोक्न नमिल्ने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूको समेत समयमा फैसला नभएर हप्तौँसम्म उहाँहरू, कसैलाई गैर कानुनी थुनामा राखिएको रहेछ भने उसले समयमा सुनवाई पाउने स्थितिबाट समेत वञ्चित भएको असाध्यै असहज अवस्थाबाट न्यायालय गुज्रिरहेको छ। संसद अवरुद्ध छ। त्यसका कारणहरू छन्, म बताउँला। सरकार जस्तो छैन, यति संवेदनहीनता छ। आज 24 लाख खोप प्रति मात्रा खोप, यद्यपि अहिले कयौँ त्यो सम्झौताहरूमा डिस्क्लोजर गर्न नमिल्ने नन डिस्क्लोजर एग्रिमेन्ट गरेको हुनाले मूल्य बताइएको छैन, तर इन एन एभरेज $10 प्रति मात्रा जस्तोमा हामीले खरिद गरेका खोपहरूको सरदर मूल्य त्यस्तो छ। हिसाब गर्नुहोस् त, 24 लाख मात्रा भनेको कति हो? झन्डै 2.5 अरब जस्तो हो। त्यो त्यति खोप हराएको छ, तर कसैले जवाफदेही लिँदैन। सचिवजीले भन्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिवजीले, हरायो, कता गयो। मानव यो यति सामान्य विषय जस्तो सरकार कतिसम्म एउटा चाहिँ असंवेदनशील बनेको छ भन्ने कुराको एउटा स्थिति। सरकार जस्तो नरहने, न्यायालय ठप्प हुने, संसद नचल्ने, अर्थतन्त्रका सबै सूचकहरू, तपाईँ व्यवसाय गर्न जानुस्, ब्याङ्कमा ऋण माग्न जानुस्, तरलताको अभाव छ, पैसा दिँदैन ब्याङ्कले। इतिहासको सबैभन्दा तल्लो ग्राफमा झर्यो विदेशी मुद्रा सञ्चिति। नेपालबाट बाहिर जाने पैसा र बाहिरबाट भित्र आउने पैसा, त्यो भुक्तानी सन्तुलन असाध्यै डरलाग्दो गरी त्यो ग्याप बढ्दै गएको अवस्था छ। विकास खर्च 7 महिना हुन लाग्यो 15% कट्दैन। एकदमै अप्ठ्यारो अवस्थामा मुलुक छ र यही बेला सत्तामा रहनुभएका नेताहरू जानी एक खालको भूराजनीतिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। मैले हेर्दा एमसीसी परियोजना एउटा विकास परियोजना हो। त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर
हामी सुनिरहेका छौँ। भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूरान्तिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। यसमा म माननीय मिनेन्द्र रिजालको भनाइसँग 100% सहमत छु कि यसको निकास ताजा जनादेशबाट मात्रै हुन्छ। हिजोको जनादेश खण्डित भएकै हो, त्यही भएर नै हामी ताजा जनादेशको माग गरेर प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुगेका हौँ। किनभने हिजो हामीले एमाले र माओवादी गठबन्धन गरेर गठबन्धनको पक्षमा भोट माग्यौँ। छुट्याउन गाह्रो छ गठबन्धनमा कसको मत कति हो भन्ने कुरा। समानुपातिकता छुटिएला तर अरूमा छुटिँदैन। त्यो गठबन्धन टिक्न नसकेपछि या पार्टी एकता टिक्न नसकिसकेपछि अब गठबन्धन पुरानो जनादेश खण्डित भयो, ताजा जनादेशमा जाउँ भनेर हामीले भन्यौँ। डिक्सनरीमा भयभरका गालीका शब्दहरू हामीले खेप्नु पर्यो। केमा ताजा जनादेशमा जाने हाम्रो प्रयास असफल भयो। तर हामीले भनेको निष्कर्ष त छ कि गर्नुहुन्न। पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टमै हामी जनताले सुन्ने गरी नेकपा एमालेका पोजिसनको बारेमा हामी क्लियर गर्छौँ। तर मेरो एउटै आग्रह छ, कृपया यस्तो खालको अवसरवाद देशभित्रका राजनीतिमा पनि नगरौँ। तर दुई देशको सम्बन्ध जोडिएको, भूरान्तिक संवेदनशीलता समेत जोडिन सक्ने यस्ता विषयमा अनि बाहिर औँसीमा एउटा कुरा, पूर्णिमामा अर्को कुरा, बिहान ब्रेकफास्टको बेलामा एउटा कुरा, साँझ आइटीको बेलामा अर्को कुरा, यसले देशलाई बर्बाद बनाउँछ। यो बाटोमा जानुहुन्न भन्ने कुरा आग्रह गर्न चाहन्छु। यति कुरा राखेर सारमा मेरो भनाइ, अब मुलुकलाई निर्वाचनको दिशामा उन्मुख गर्ने बाहेक अर्को कुनै बाटो छैन। निर्वाचनले एउटा निकास दिनेछ। हामी जनतामाथि पूर्ण रूपले विश्वस्त छौँ। जनताको विवेकमाथि हाम्रो भरोसा छ। त्यो विवेकको आधारमा हामी चाहिँ मुलुकलाई सही निकास दिन सक्छौँ। नेकपा एमाले फेरि नेतृत्वमा आउँछ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ। एक कुरा राख्दै म फेरि